रानी यहाँ रहेछ, रानी नि यदि टाँसो रहेछ, यदि ठुलो छ, अब यो त पुरा अन्डा पारेको पारेछ, त कति ठुलो पेट बनाएको छ त्यो रहेछ, एकदम ठुलो यो पुरा त्यो यो अन्डा पार जे हो धेरै जस्तो पुरैमा रहेछ मौरी त, अब मौरी पनि मौरी सबै फेरेमा छाउडो पनि पुरै फेरेमा लगभग पारे रहेछ है, पुरै फेरेमा पारे होइन पाँच फर्स्ट यता पनि टन्ने छ भने यता पनि हामीले यो मौरी फुलहरू लगाएको छ, यो धेरैले बिरुवा चाहियो भन्नुभएको छ, हामीले अहिले चाहिँ अझै यो बिरुवाहरू तयार भएको छैन, हामीले भयो यस्तै कुरा फुल भएर यी मौरी बाहिर बाहिर माथि माथि आएको छ नै तलै हुन्थ्यो नि त। हामीले यो भिडियो बनाउँदा बनाउँदै चार पाँचवटा रिङ्गल आइसक्यो, यता नयाँ यो छाउडा टालेकै रहेछन् है, टालेका पनि रहेछन्, मसिना फुल पनि छन्, अहिले यस्तो धरि गऱ्यो नि असार, अब यो बर्खामा के गर्छ रानीको लागि, रानी नि बनाउँछ त्यहाँ माथि एउटा रानी कसो बनाएको रानी नि बनाएको त्यहाँ मौरी ल फेरि आयो रिङ्गल कति अगाडि आएछ त्यो अब हामीले यतिखेर भिडियो खिच्दा खिच्दै यहाँ अघि यो खिच्न लाउँदाखेरि एउटा आइसकेको थियो, खिच्दै खिच्दै यो दुईवटा अरिङ्गल आइसकेका छन् गऱ्यो हामीले गर्दा कसो रानी कस्तो छ त तल होइन रानीको पनि बनाएको त यस्तो भदौँ पनि घर फुट्ने झगडी यहाँ निस्किसकेको रहेछ त्यहाँ निस्किएको होइन यो बनाएको या रानी अन्न पार्लो अब। हेलो नमस्ते, के छ सबैजना सञ्चारमै हुनुहुन्छ होला र मलाई पनि ठिक छ, तपाईँहरूलाई फेरि पनि हाम्रो अर्को नयाँ मौरीको भिडियोमा स्वागत छ, म कमल थापा। तपाईँहरू धेरैले भन्नुभएको थियो कि मेलफेराको भिडियो लिनु भनेर, हामीले आज धेरै पछि फेरि अर्को नयाँ मेलफेराको भिडियो लिएर आएका छौँ, कृपया यहाँ भिडियो अन्तिमसम्म हेरिदिनु होला र यो भदौ महिनामा पनि मेलफेराले एकदम धेरै प्रशस्त छाउडाहरू उत्पादन गरेको छ र सँगै रानीकोस पनि तयार पारेको छ, तपाईँहरूलाई यो भिडियो धेरै जानकारीमूलक हुन पनि सक्छ, त्यसैले भिडियो नछुटाइकन अन्तिमसम्म हेरेर माया गरिदिनु होला र यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि यस्तै अन्य थुप्रै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु होला र भिडियो मन परेमा लाइक सेयर र तपाईँको मनमा लागेका कुराहरू कमेन्ट बक्समा गई कमेन्ट गर्न पनि नबिर्सिनु होला। हामी आज यो धेरै दिनपछि यो झरीपछि घाम लागेपछि हामीले यो मेलफेराको घाट खोलेर हेर्दैछौँ, तपाईँहरू धेरैले भन्नुभएको थियो कि मेलफेरा मौरी कस्ता भयो एकचोटि देखाइदिनु न भनेर, यो चाहिँ त्यही घाट हो जुन घाटमा हामीले पहिला एकदम तल्लो तल्लो फुल भएर पनि उपल्लो तल्लो पुरै फुल भएको चाहिँ भिडियो देखाएका थियौँ र अहिले हामीले बिचमा त्यति बेला यसबाट दुई घाट मौरी फुटाएका थियौँ, अहिले तल्लो तलमा मात्र छन् भने उपल्लोमा अलिकति केही मात्रामा उक्लेको छ नि त, त्यसरी चाहिँ राम्रो व्यवस्थित तरिकाले चाहिँ उपल्लोमा गएका छैनन्, भित्र के छ त छाउडा कतिको पारेको छैन हामी हेर्दैछौँ, यो अहिले हामीलाई यो बर्खामा चाहिँ एकदम बढी अरिङ्गल लाग्ने हुँदाखेरि चाहिँ अरिङ्गलबाट पनि एकदम जोगाउन धोभएको हो, के छ भित्र छाउडाहरू के तयार पारेको छैन कि नै यहाँ अरिङ्गल आयो फेरि त्यस यसरी हामीले घर खोल्दा खोल्दै यस्तो अरिङ्गल आएका छन्, कति जति आउँछन् दिनभरिमा अरिङ्गल कति माड हुन्छ, एक सयभन्दा बढी मर्थे अस्ति अस्ति आज भने 50-60 वटा दिनको मर्छ 50-60 वटा 70 वटा आज अहिले यतिखेरसम्म 30 वटा मरिसक्यो, यो फेरि अर्कोले भन्दा यही मेलिफेराले एकदम छिटो लाँदो रहेछ यो अरिङ्गलले नि यहाँ त सबै रहन्छ नयाँ यो छाउडा टालेकै रहेछन् है, टालेका पनि रहेछन् मसिना फुल पनि छन्, आज हामीले यो भिडियो भदौको 6 गते खिच्दैछौँ, तलबाट माथिसम्म रहेछन् एउटा यहाँ अरू पनि हेरौँ हजुर, हिजो अस्तिको झरीले गर्दाखेरि एकदम आज त घाम लाउँदै बित्तिकै पुरा कुट पनि लिएर आइसकेको रहेछ नि, हाम्रो यो मौरी बस्ने फुल यसमा यिनै सिरेना मौरीहरू आएर बसेका छन्, झन् टनक्कै बाजा रहेछ
पुरै टालिसकिरहेछ यो बर्खामा नि छाउडो त पार्दो रहेछ त छाउडो त पार्दैन अन्त यो त घर फुटल नि भएछ अब घर फुटल हुन्छ अब यस्तै टन्नै दुई चारवटा फ्रेममा भएछ अब मौरी टन टन फेरि रानी तयार पार्दैन होला नि अब यो बर्खामा के गर्छ रानीको लागि रानी नि बनाउँछु त्यहाँ माथि एउटा रानी कसो बनाएको रानी नि बनाएको त्यहाँ मौरी लहर हाल्नु पर्छ त्यहाँ मौरी कम छन् यही लहर हाल्नु पर्छ कि यहाँ मौरी धेरै रहेछ हुन त छाउडो भएपछि त रानीले तयार पार्ने भयो भर्खरको फुलहरू पनि त्यहाँ रहेछ नानीसित फुल भयो त्यो पारिहाल्ने भने भर्खर गाडीको फुल्ने छन् नि यिनी फुल हुनु एक दिनका दुई दिनका कि तिन दिनका दुई छेउछाउमा छन् पुरा भाले फुल यो त पुरानै हामीले यो भित्रै सेतै देखियो नि यहीबाट हेर्दै सेतै देखियो कोही सेता छन् कोही अब टालेका छन् यसबाट हामीले त्यो दुई घाट त खुटालियो नि है दुई घाट अब यो खुटालियो नि त यहाँ त तिन अब एक फ्रेम दुई फ्रेम तिन फ्रेम तिन तिन फ्रेममा खुटालियो नि त एक दुई तिन चार पाँच छ सात आठ नौ त्यहाँ यो दसवटा फ्रेममा पुरा मौरी छ नि तिन घाट त सजिलै हुन्छ नि अब यो अहिले यस्तो पानी आइराखेको छ यतिखेर त फुटल्नु भएन अब यो दस भारतिर यो हाम्रो मौरी बस्ने फुल फेरि आयो रिङ्गल कति अगाडि आएछ त्यति अब हामीले यतिखेर भिडियो खिच्दा खिच्दै यहाँ अघि यो खिच्न लाउँदाखेरि एउटा आइसकेको थियो खिच्दै खिच्दै यो दुईवटा अरिङ्गल आइसकेका छन् गरेर हातमा खेल यता खसी खा माथि पनि एकदमै अरिङ्गल कोही माथि तल एकदम यहाँ छोडे माथि माथि छोडे तल हाम्रो यसमा पनि सबै त्यहाँ मेलफेरै छन् माथि छटा रकेट मौरी छन् उहाँ झन् बढी आउँदैन त्यो जुन हाम्रो पछि रकेट मौरी थियो नि कडस गरेको त्यो उसमा माथि छतमा यो मात्र छाउरा रहन्छ नि मौरी मात्रै रहेछन् खालि रहेछ यो छाउरा घर चाहिँ यस्तो मो जिल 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 चाहिँ मो हालेको छ अब यो मो हालेर यिनी मौरीले च्याप्लुपै खान्छ नि त्यहीमा च्याप्चुपै छाउरा पार्छ फुल पार्छ छाउरा अन्न पार्छ भनेपछि त लगभग यो हुन त अस्ति चाहिँ घाम लागेको थियो त्यसले गर्दा पनि छाउडा पारेको नयाँ यो बर्खामा त पुरा छाउडाहरू पार्दैन मौरीले भन्छ नि धेरैले कहाँ पारेको छैन सेरना जातिले त पारेको छैन मौरी कम भएका सेरना कुनै कोही मरिसके कोही छाउरी पारेको छैन तर मेलफेरा कस्तो मजा छाउडाहरू टनक्कै बनाएको है यो हाम्रै हामीले मौरी बस्ने फुल भन्ने पनि कुरा राखेका थियो एकदम यसमा सेरेना मौरीहरू घुमिराखेका छन् अब यसमा माथि यो उपल्लो उपल्लो खन्ना पुरा मौ हाल्न लागेको नि जिन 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 मौ हाल्न लान अब यो अल्ला अवस्थाहरू पर्छ यहाँ रानी कता छ यहाँ रानी हेर्न पर्छ कोही चियार घुम्दैछन् यदि पुरा फेरेममा मौरी पुरा टन्नै छन् छाउरा पारेका छन् नपारेका छन् फुल पारेका छन् यो छैन मौरी बस्ने फुलहरू नै छन् अनि हाम्रो यो भिरिमलाको यो माथि पनि एकदम यो फुलहरू फुलेका छन् यसमा पनि मौरीहरू गएर बस्छन् यहाँ अहिले त्यति देखिएका छैन नभए यो नजिकै एकदम अलिक घाम लागेको होला टाढै गहन मौरीहरू यस्तो भदलको सिजनमा चितौ पनि भैरवतिर मोडी गरामतिर नि मौरी यसरी छाउरा पाटकै छैन अहिले यतिखेर यसमा पुरै टमक्क पुरै यहीँ छेउसम्म अब यहाँसम्म पार्छ यहाँ अब यो रानी कता छ यिनले मो खाल्ला नि यहाँको यो मो खान्छ नि त्यहाँ टन्न फेरि पारिहाल्छ फुलबाट अहिले माथिसम्म टन्न मो पनि हालेको छ यस्तो मौरी पुरा चागा भरिएर नि बाहिर बाहिर साइडमा नि टन्नै खान सब हेरौँ न रानी कता छ रानी कस्तो छ फेरि रानी टाटो छ कि कमजोर छ त्यसको रानी त हो हामीले यो मौरी लिने बेला चाहिँ त्यही रानी नि छ है अर्को त चेन्ज भएको छैन यसमा केही पहिलाको रानी छ
यो त धेरै कहाँ भयो र यो वर्ष यो त वर्ष दिने भएन हामीले हेमन छाउरा गाडी रहेछ नि टन्न यो कोही सेता छन् कोही भरेका छन् हामीले चैतमा लिएको त नि मौरी त चैत ल यसमा पनि टन्नै छाउरा रहेछ नि छाउरा पनि उसले कुट त अहिले यो घामले गर्दा होला कसरी रानी कोस छ त तल होइन र यहाँ त रानी कोस पनि बनाएको त यस्तो भदौँ पनि घर फुट्ने झगडी निस्किसकेको रहेछ क्या निस्किएको होइन यो बनाएको या रानी अन्न पाएको अब यो अलि अस्ति त थिएन क्या यो त मैले हेरेको यो थिएन एउटा रानी कोषसम्म बनाएको अब यो सेता अन्न पाऱ्यो नि एटन नै यो सेता देखिन्छ नि यस्तो सेता अब यो यसमा नि पारेको हुनसक्छ यो रानी कोषभित्र यसरीदेखि नै पारेको हुनसक्छ किन मौरी धेरै छन् त्यही भएर यो घर फुट्नलाई यस्तो पार्न सक्छ नि उपल्लोमा अलिकति अहिले त नचढेको यो अब मौरी अलिकति तल्लोमा मात्र फुल भयो नि होला पहिला त धेरै थियो हामीले घाँस नफुटाउँदै त बर्खामा त चढ्दैन नि बर्खा र हिउँदमा त अब यही असोज कार्तिक मौसम पुसातिर फेरि चढ्छ नि त्यहाँबाट माघ पाउनतिर झर्छ नि फेरि चैत वैशाखतिर जेठतिर चढ्छन् माथि यो त्यतिखेर त हुँदा अलिकति यो गर्मी भएर पनि चुप्पो एक पिठा बस्न नसक्यो नि तलमाथि बाँडी रहन है ल हेमानी छाउरो रहेछ नि हेर्न सेतै काटाएर चाहिँ यस्तरी गरे अरे चाहिँ यिनी टालेका भयो अब यहाँ नटालेका यी सेतै देखिन्छ न यिनी भित्र ए यिनी यहाँ तल ए यिनी तल एकदम मसिना छन् एकदम एक दिन दुई दिन अन्डा हुन्छ यहाँ त घर त फुटाइदिइहाल्नु पर्छ आधै फुटाइदिनु घर त्यो एउटा रानीको छेउमा अल्तिर गऱ्यो भने त्यो रानीको छेरे त्यो टालो भयो भने त्यसपछि फुटालिदियो भने यहाँ आज दिन बाढ राम्रो परेछ अब सिसी त हेरौँ न कुरो अब यस्तै मौरी त टनाट फुल छन् यहाँ रानी यहाँ रहेछ रानी नि यदि टाँसो रहेछ यदि ठुलो छ अब यो त पुरा अन्न पारेको पारेछ त कति ठुलो पेट बनाएको छ त्यो रहेछ एकदम ठुलो यो पुरा त्यो यो अन्न पार्ने बेला यदि मोटो देखिन्छ क्या ठुलो लामो एकदम मोटो मोटो लामो छ नि ठुलो एकदम भुँडीसिटाको छ नि यो त पुरा अन्डा पार्छ यो दिनमा त 1500-2000-3000 अन्डा पार्ने खालको रानीको छ कति मोटो त के यसमा नि पुरा पारे रहेछ नि त त्यो भित्र सेतै छ नि यो खाली थियो नि यही खालीमा रहेछ रानी यहाँ तल मसिनो सेता देखिनँ क्यामेराले त्यहाँ खिच्दैन होला आँखाले हेर्दाखेरि देखिन्छ नि भित्र रानी त कत्रो छ त्यो त हिँड्नै नसक्ने छ एकदम ढलक ढलक एकदम हिँड्नै गाह्रो मान जस्तो हिँडेको नि एकदम यसमा आएछ उतातिर पुरा पार्दै पार्दै यता छेउमा लास्टतिर आएछ कति यहाँ हेमनदेखि हर इनी छ नि यहाँ इनी मौरीले टोपेर बस्यो हामी यहाँ त यत्रो त रानी छ यति ठुलो रानी छ यो मेरो रानी यसले कता जाम भनेको यो पुरा यो टुन्न यो जब अन्न पार्ने बेला हुन्छ यो एकदम मोटो हुन्छ क्या भोडी सिटाको लामो पार्ने सिजनमा लामो लोथ्रो भोडिसिटाको ओलत्ताको हुन्छ त्यो त्यस्तो छ है ओलत्ताको ल अब यसमा पनि रहेछन् जे होस् धेरै जस्तो पुरैमा रहेछन् मौरी त अब मौरी पनि मौरी सबै फ्रेममा छाउडा पनि पुरै फ्रेममा लगभग पारे रहेछ है पुरै फ्रेममा पारे होइन पाँच छ सातवटा फ्रेममा पारे रहेछ छाउडा छ सातवटा फ्रेममा छाउडा पारेछ अरूमा त्यो अल्दिनमा के गर्नुहुन्थ्यो रानी कोस हिँडिराखे सहित लाने कि मौरी यो लास्टको हो यो हेमा मौरी रहेछ नि छाउरा छाउरी केही पारे छाउरा म केही रहन्छु लास्टको फेरि मरौ होला यसलाई अब घर खुटाउँदा के गर्ने त्यो बनाउनु लगाएको रानीको सहित लाने कि यसलाई घर खुटाउनु नलाइ के गर्नु पर्छ भने अब यतातिर पुरा के छन् भने मसिनो फुल छन् नि हजुर त्यो त भक्कर फुल पार्दै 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 यो त लास्ट कहाँ छ अब यसलाई घर फुटाउनको लागि त यही लानुपर्छ जुन यो रानी छ नि हजुर रानी रानी भन्नाले कहाँ लानी लानी त कहीँ होइन नयाँ घरमा हाल्ने क्या यो रानीले नयाँ घरमा राखिदिने अब यो रानी कता भयो अहिले अर्कोमा उतोपट्टिकोमा यहाँ अब यो रानी छ अब यो रानी पनि छ यहाँ त छाउरा छाउरी केही छैन नि यसमा यहाँ फुल पार्न आएछ अब यसलाई के गर्नुपर्छ भने यो एउटा फेरेम यो रानी सिताको यस्ता नयाँ फुल एक दिन दुई दिनका फुल नभएको अन्न नभएको यो र त्यहाँ त एउटा दुइटा यिनी अझै खाली यी खाली भएका छन् नि हजुर जुन अन्न नि नपारेका छाउरे नि नभएका यिनलाई चाहिँ अर्को नयाँ घरमा लगेर हालिदिने नयाँ घरमा लगेर हालिएपछि के गर्छ भने यो न पुरानो रानीले त्यहाँ अब छाउरा काटिरहन्छ अन्न पारिरहन्छ
फेरि यहाँ के हुन्छ नि त, यहाँ त मौरी टन्नै छन्, त्यसमा त फुल नै छन्, मौरी नि छन्, अन्ना नि छन्, फुल नि छन्, ठुला सेना सबै एक दिन दुई दिन तिन दिन छन्। अब यिनले फेरि रानी नभएपछि अब यहाँ फटाफट आफूले रानी बनाउनु सुरु गर्छन्। फेरि यतातिर झार नयाँ घर बन्ने गर्छ, उता पुरानो रानी गएर पुरानो छाउरा गाड्दै गर्छ, उता मौरी पनि बढ्दै गर्छन्। त्यसरी फेरि त्यो भयो भने त्यहाँबाट फेरि यहाँ यिनीहरूले अब रानी कस तयार पार्छन्। यहाँ त किन अब एक दुई तिन चार पाँच छवटा जति यहाँ छोड्नु पऱ्यो, छ लगभग सातवटा छोड्यो नि भयो। यहाँ रानी कस बनायो भने कतिवटा रानी कस बनाउँछन् त्यही अनुसारले फेरि यिनलाई पनि फेरि घर खुटाउन सकिन्छ। हाम्रो घर खुटाउँदाखेरि त पहिला छाउराहरू छन् कि किन हेर्ने, अब कोही टालिएका छाउरा अनि एक दुई दिनको नयाँ छाउराहरू जुन लार्वा भर्खर पारेको हुन्छ नि फुलहरू, किन फुलहरू हेर्ने अनि त्यहाँ बल्ल फुटाउने फुटाउँदाखेरि हामीले एक दुई दिनका चाहिँ भर्खरका ती फुलहरू चाहिँ चाहियो चाहियो घर फुटाउँदा त तिनी नभए त हुँदै हुँदैन। रानी बनाउनु पऱ्यो नि, नयाँ रानी बनाउनको लागि, किन अब त्यो पुरानो रानीलाई त अर्को घर हालिन्छ, अनि यो पुरानो घरमा भएका ती मौरीहरूले नयाँ रानी बनाउनको लागि दुई दिनका तिन दिनका अन्डा चाहियो। त्यो दुई दिन तिन दिनका अन्डा सेता अन्डाका नटालेका टन्नै अन्डा छन्, मौरी नि छन् टनक्कै भने त फेरि यहाँ त नयाँ रानी तयार गर्छन्। त्यो अब रानीको तयार भएर टालिसकेको हुन्छ नि कुनै, त्यो टालिसकेकोमा त एक दुई दिनको चाहिएन, अलिकति टालिसकेको छाउरेल पनि भयो। टालिसकेको रानी कसो बना टाले त पुरानो रानीलाई यहीँ राखेर त्यही टालेकालाई लगेर घर खुटेर पनि सकिन्छ। त्यो लाने अनि अलिकति टालेका छाउरा पनि लान लानु पर्यो, टालेका छाउरा लाने, मौरी लाने, यो पुरानो रानीलाई पुरानै घरमा राखिदिनु पनि झन् एकदम राम्रो सुट हुन्छ। भनेपछि हजुर यो रानी नै यदि बनाएन नि, यदि घरमा एउटा मात्र रानी छ, दुईवटा रानी छैन, अर्को रानीको तयार पारेको छैन, हामीले घर फुटाउनु पऱ्यो भने एक दुई दिनका चाहिँ भर्खरै पारेको फुल त हुनै पर्यो, भर्खर पारेको एक दिनका दुई दिनका तिन दिनकासम्म हुनु पऱ्यो। टन्नै सेतादेखि तल सानाहरू अन्नाहरू ती टुकु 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 छाडो गरेर बसेका हुन्छन्, तिनी अन्न चाहियो। त्यसपछि टालेका त आफूले कति छ नि, त्यही अनुसार मौरी कतिको धेरै बनाउने त्यो हिसाबले राख्न पाइयो। त्यही अब यहाँ मौरी अब हेरेर हुन्छ, अब यो घर अब यहाँ मौरी अनुसार यो यो घर तिन घर बनाउन सकिन्छ सहीले। यहाँ त एकदम प्रत्येक फ्रेमै पछि छाउरा पनि लगभग धेरैमा टालिसकेको छ, चार पाँच फ्रेममा टालिया छ, पुरै दसवटा फ्रेम सकि नसकेको चाहिँ यहाँ दसवटा फ्रेममा पुरै मौरी छन्। छाउरा नभए पनि मौरी त पुरै दसवटा फ्रेममा छन् नि, मौरी त फुल छन् सबैमा। यस्तै कुरो फुल भएर यी मौरी बाहिर निस्किएको बाहिर माथि माथि आएन तलै हुन्छ नि त, यसरी हाम्रो अहिले यो मिलफेरा हामीले अघिल्लोचोटि देखाएको यही हो, जुन तल्लो उपल्लो दुइटै तला एकदम फुल भएको थियो, हामीले उपल्लो तलाको पनि फ्रेमहरू निकालेर देखाएका थियौँ। त्यो भिडियो हामीले बनाइसके पछाडि यस घरबाट दुई घर पनि मौरी फुटायो र अहिले यो तल्लो तलामा मात्र मौरी छन्, उपल्लोमा छैनन्। यति बेला चाहिँ यो सिजनमा खास प्रायः मौरीहरू चाहिँ एकदम धेरै नभएको उसमा तल्लो र उपल्लोमा बाँडिँदैनन्, एउटैमा हुन्छन्। फेरि अडिङ्गा लायो, त्यो त अगाडि छ। हामीले यो भिडियो बनाउँदा बनाउँदै चार पाँचवटा अडिङ्गा लगाइसक्यो, यता पनि आ अर्को, फेरि यता पछाडि नाप्दै छ, यताको यो मौरी यहाँ उल्लोइहालौँ। यो हाम्रो एकदम यो सेरेनालाई भन्दा पनि मेलिफेरालाई चाहिँ एकदम बढी अडिङ्गाल लाग्दो रहेछ, एकदम लोथ्रो मोटो भएकोबाट नै होला, च्याप्प च्याप्प टिप्दै लाँदै गर्छ, उड्दा उड्दै बाटो बाटै पनि लान्छ। त्यसैले चाहिँ सकेसम्म यदि तपाईँहरूसँग पनि मेलिफेरा छ भने यो सिजनमा चाहिँ अडिङ्गालदेखि एकदम जोगाउनु होला। हाम्रो यो नजिकै वन भएको हुँदा पनि एउटा एकदम धेरै गोलाहरू पनि भेटिन्छन्, यो चारैतिर नजिकै बन्नुभएको हुँदा पनि अडिङ्गाल चाहिँ हाम्रोमा एकदम धेरै लाग्छ। लगभग हामीले दिनमा कोही बेला चाहिँ 100 बढी नै मारेका हुन्छौँ अडिङ्गाल। यो एकै ठाउँमा घारहरू भइदिएको भए त हेर्न सजिलो हुन्थ्यो, कोही यहाँ छ भने कोही त्यहाँ माथि छन्, हाम्रो अर्को रकेट मौरी अझ माथि टपमा छन् जुन हामीले पहिलाका भिडियोहरूमा पनि देखाएका छौँ। र यति यही भदौभरि हो यो अरियोहरूलाई हुन्छ, त्यहाँबाट असल कार्तिक मौसी पुस माघ फाउन चैत वैशाख त आनन्द हुन्छ नि फेरि अरू अरियोहरूलाई उन्न, यो यतिखेर जातिपुटी गर गर्छ अरियोहरूले। यिनी हाम्रा फुलहरू भयो भने हामीले यहाँबाट बाहिर पनि यो बाहिरी साइडमा पनि हामीले प्रायः यो मौरी बस्ने फुल नै लगाएका छौँ, यो जुन
रातो फुल यो भुइँमा छ यो मौरी फुलहरू, यता पनि तन्ने छ भने यता पनि हामीले यो मौरी फुलहरू लगाएको छ। यो धेरैले बिरुवा चाहियो भन्नुभएको छ, हामीले अहिले चाहिँ अझै यो बिरुवाहरू तयार भएको छैनन्, हामीले भयो भने चाहिँ पछि तपाईँहरूलाई बिरुवा पनि उपलब्ध गराउनेछौँ। यो एक माल सडक ढिकमा छ नि मौरी फुलहरू, एकदमै मौरीहरू पनि आइरहेका छन् यो घामले गर्दाखेरि अहिले भर्खर, यताकोबाट चाहिँ अलि बाक्ला मौरीहरू।